कांग्रेसले नेपालको राजनीतिमा एउटा 42 सालको सत्याग्रह र 46 सालको जनआन्दोलन सफल भएर नेपाली कांग्रेस नेपालको राजनीतिक इतिहासमा एउटा ऐतिहासिक मोडमा पुगेको यस सुखद क्षण आजको दिन हो। यस्तै आज अंग्रेजी क्यालेन्डर अनुसार 2022 जनवरी 1 जितेन्द्र कुमार श्रेष्ठज्यू जुन हामीले 12 जना हामीले जुन किसिमको चाहिँ नेताहरूलाई स्थापित गर्न हामी चाहिँ सफल भएका छौं। मलाई लाग्छ सम्पूर्ण नेपाली कांग्रेस ललितपुर कांग्रेस जनका लागि यो अत्यन्त सुखद क्षण हो भन्ने हामीले विश्वास लिएका छौं। र सर्वप्रथम म सम्पूर्ण जिल्ला समितिको तर्फबाट जिल्ला समितिमा रहेर जिम्मेवारी वहन गर्नुहुने साथीहरू वडा स्तरदेखि यो प्रदेश क्षेत्र स्तरसम्म चाहिँ नेतृत्व गर्ने साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु कि हामीले यो पल्ट महाधिवेशन हुँदै गर्दाखेरि बागमती प्रदेश र केन्द्रीय स्तरमा जो हाम्रो आदरणीय नेतागणले उम्मेदवारी दिने कुराहरू गर्नुभयो, हामीले जिल्ला समितिले एकताबद्ध ढङ्गले सम्पूर्ण उम्मेदवारहरूलाई विजय गराउनका लागि जुन हामीले औपचारिक निर्णय गरेर सम्पूर्ण तपाईं कांग्रेस जनसाथीहरूले जुन किसिमको भूमिका खेल्नुभयो यसका लागि जिल्ला समितिको तर्फबाट म हार्दिक आभार प्रकट गर्न पनि चाहन्छु। र धेरै कुरा गर्नुभन्दा पनि ललितपुर जिल्लाले यो पल्ट जुन ऐतिहासिक रूपमा अपार सफलता प्राप्त गर्न सकेको छ, म जिल्ला कार्य समिति ललितपुरको तर्फबाट हार्दिक यहाँसँग अपेक्षा पनि गर्न चाहन्छु। जुन किसिमको हामीले अपार सफलता हामीले हासिल गर्न सकेका छौं, यो अपार सफलतालाई हामीले संगठनलाई सुदृढीकरण र संगठन निर्माण गर्ने कुरामा जुन यो सफलता छ, यो सफलतालाई सांगठनिक शक्तिका रूपमा हामीले ग्रहण गर्न सकौं भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। अन्त्यमा नवनिर्वाचित केन्द्रीय सदस्यज्यूहरू यसैगरी बागमती प्रदेशमा हाम्रो जिल्लाको तर्फबाट प्रतिनिधित्व गर्नुहुने जुन उपसभापति हुनुहुन्छ, सहमहामन्त्री हुनुहुन्छ, बागमती प्रदेश सदस्यका सदस्य साथीहरू हुनुहुन्छ, तपाईहरुलाई पुनः एकपल्ट ललितपुर जिल्लाको तर्फबाट ललितपुरको सिंहो कांग्रेसको तर्फबाट हार्दिक यहाँलाई सम्मान व्यक्त गर्दै यहाँलाई स्वागत गर्दै र यहाँलाई बधाई ज्ञापन गर्दै मन्तव्यको क्रमबाट यो स्वागत मन्तव्यको क्रमबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। हार्दिक अनुरोध गर्दछु आज हामीले विश्वेश्वर प्रसाद कोइरालालाई साँच्चै नै सञ्चालन गरी समुद्घाटन भइरहेको छ। हामी यो कार्यक्रममा र अब हामी क्रमशः हामीले यो सम्मान कार्यक्रमलाई दोसल्लाद्वारा सम्मान कार्यक्रमलाई सकिसके पश्चात माला र सम्मान पत्रद्वारा सम्मान गर्नेछौँ। यस क्रममा हाम्रा जिल्ला कार्य समितिका पदाधिकारी द्वय सहसचिव आदरणीय गणेश केसीज्यू र आदरणीय ऋषिराम फुयालज्यूले पार्टी सभापति जितेन्द्र कुमार श्रेष्ठज्यूलाई सहयोग गर्नुहुनेछ। म यहाँलाई सम्मान पत्र र माला लिएर अगाडि आउन अनुरोध गर्दछु। आदरणीय जिल्ला पदाधिकारीज्यूहरूले
यसमा सहयोग गर्नुहुनेछ। मलाई एउटा सम्मान पत्रको ब्यौरा दिनुहोला, म पढेर सुनाउने अनुमति चाहन्छु। हाम्रा आदरणीय पदाधिकारीज्यूहरूले यो सम्मान पत्र र माला सभापतिज्यूलाई उपलब्ध गराउनु हुनेछ। म एउटा सम्मान पत्रको ब्यौरा पढेर सुनाउन चाहन्छु। यसैगरी यही ब्यौराको पत्र श्री उदय शमशेर राणाज्यू, केन्द्रीय सदस्य नेपाली काङ्ग्रेस। यसैगरी केन्द्रीय सदस्य श्री जितजङ बस्नेतज्यू, नेपाली काङ्ग्रेस। यसैगरी केन्द्रीय सदस्य श्री उर्मिला नेपाल केसीज्यू, नेपाली काङ्ग्रेस। यसैगरी यो सम्मानलाई प्रदेशतर्फ जोड्न गइरहेका छौँ। यो ब्यौरा म पढेर सुनाउँछु। नेपाली चन्द्र महर्जनज्यू, उपसभापति, बागमती प्रदेश, नेपाली काङ्ग्रेस। हामीले ब्यौरा त्यही कायम गरेका छौँ। यो सम्मान पत्र समर्पण गरिदिनु हुन म सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी तालीको कन्जुस्याइ नगर्नु हुन पनि आदरणीय कङ्ग्रेसजनहरूमा निवेदन गर्न चाहन्छु। यसैगरी श्री ऋषिराम घिमिरेज्यू, सहमहामन्त्री, बागमती प्रदेश। यसैगरी श्री राजीव राज पौडेलज्यू, सदस्य, बागमती प्रदेश। माला सँगसँगै यो सम्मान पत्र समर्पण गरिरहँदा आदरणीय साथीहरूले ताली बजाइरहनु हुनेछ भन्ने अपेक्षा गर्दछौँ। श्री प्रवीणा शर्माज्यू, सदस्य, बागमती प्रदेश। यसैगरी श्री महान अर्यालज्यू, सदस्य, बागमती प्रदेश। यसैगरी तारादेवी दुलाल पन्त, बागमती प्रदेश। यसैगरी लक्ष्मी महर्जनज्यू, सदस्य, बागमती प्रदेश। यसैगरी श्री मोहम्मद मुकिमज्यू, सदस्य, बागमती प्रदेश। सम्मानित हुनुभएका सम्पूर्ण आदरणीय नेतृत्वगणहरूलाई हार्दिक सम्मान, बधाई एवं शुभकामना व्यक्त गर्दछौँ। आदरणीय नेतृत्वहरूको यो पदीय मर्यादा गरिमाले नेपाली काङ्ग्रेसको सङ्गठनलाई हामीले अपेक्षा गरे बमोजिम ऊर्जाशील, गतिशील र परिणाममुखी बनाउने कुरामा हामी विश्वस्त छौँ। यसर्थ सम्मान पत्र समर्पण गरिदिनु आमन्त्रण गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक जिल्ला सचिव वशिष्ठ अधिकारीज्यू, निर्वाचित हुनुपर्ने 3 महिनाभित्र हुने स्थानीय चुनाव र 1 वर्षभित्र हुने सङ्घ र प्रदेशको चुनावमा हाम्रो त्यहाँ ध्यान जानु छ। यिनै कुराहरू मात्र भन्दा बढी हामीले अब सङ्गठनित गतिविधिहरूको लागि नवनिर्वाचित हामी सबै मिलेर ललितपुर जिल्ला, आफ्नो ललितपुर जिल्ला र जिल्ला माधवमा रहेको त त्यसै जिल्लाका साथीहरू जित्ने हो, तर हामी प्रदेश र राष्ट्रिय स्तरमा हामी सफल भएका हामी 4 जना केन्द्र र 8 जना प्रदेशका साथीहरूमाथि अझ महत्त्वपूर्ण जिम्मेवारी छ। त्यो महत्त्वपूर्ण जिम्मेवारीलाई आफ्नो जिल्लामा र 71 वडा र 6 वडा पालिका, 6 प्रदेश, 3 सङ्घीय निर्वाचन जिताउनु छ। त्यसपछि मात्र हामी यो देशको यो जिल्लाको सुशासन, विकास र हाम्रो परिकल्पना गरेको उद्देश्य परिपूर्ति हुने विश्वासका साथ तपाईँ आयोजक कमिटी ललितपुर जिल्ला, कार्य समिति नेपाली काङ्ग्रेस, आदरणीय सभापति लगायत पदाधिकारीज्यूहरू, सदस्यहरूले अत्यन्तै महत्त्वपूर्ण एउटा प्रोग्राम राखेर आज जिल्लाभरिका पार्टीमा निर्वाचित, पार्टीमा चाहिँ नि काम गर्नुभएका सबैलाई, विजेता र उपविजेता सबै साथीहरूलाई बोलाएर
एउटा सम्मान यसके सबैलाई मेलमिलापको पर्व चाहिँ मेलमिलाप गर्नुभएकोमा म विशेष धन्यवाद दिँदै म हामीप्रति तपाईँले गर्नुभएको सम्मानको आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। आज हामीले चाहिँ जसरी सम्मान र स्वागत गर्नुभएको छ, जिल्लालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम ऐतिहासिक कार्यक्रम हो। यस अर्थमा पनि हाम्रो ललितपुरमा कहिले पनि हाम्रो चाहिँ केन्द्रीय सदस्य निर्वाचित नभएको अवस्थामा 14औं महाधिवेशनले एउटा ऐतिहासिक काम गरेको छ। 4 जना केन्द्रीय सदस्य, प्रदेश पदाधिकारी सदस्यहरूलाई जसरी यहाँहरूले डाइरेक्ट इन्डाइरेक्ट रूपमा हामीलाई सहयोग गरेर त्यो ठाउँमा काम गर्ने अवसर तपाईहरु मार्फतबाट गर्नुभएको छ। तपाईहरु मतदाताज्यूहरूलाई म प्रदेशको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईहरुलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथसाथै हुन त यो प्रदेशमा हामी पर्सि मात्रै शपथ ग्रहण गर्न गइरहेका छौँ भनेदेखि आजै ललितपुर जिल्लाले सम्मान पत्र र दोस्रो वडा र जुन किसिमले सम्मान गर्नुभएको छ, यस मानिमा पनि जिल्ला कमिटीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन त यो ऐतिहासिक काम गर्नको लागि जसरी हाम्रा महामानव विश्वेश्वर प्रसाद कोइरालाज्यूले 2033 सालमा मेलमिलापको जुन उहाँले मेलमिलापको कार्यक्रम लिएर यहाँ नेपालभित्र पस्नुभयो, त्यो अर्थमा हिजो जुन किसिमको 16 गतेको कार्यक्रममा आज जुन 70 गते जुन हुन गइरहेको छ, उहाँप्रति पनि म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथसाथै हामी चाहिँ 36 देखि 46 सालसम्म जसरी मतलब सङ्घर्षबाट हामी चाहिँ यहाँसम्म पुग्यौँ, तर 62-63 को आन्दोलनले पनि हामीले एउटा पाठ सिकाएको छ। किनदाखेरि पनि हामी चाहिँ तीनटै क्षेत्र, तीनटै निर्वाचनमा चाहिँ भारी मतले हामी जितेका थियौँ। यसैलाई चाहिँ मनन गरेर अब केन्द्रीय सदस्यहरू भइसकेपछि, प्रदेशका भइसकेपछि हामीले चाहिँ यसमा लाग्नुपर्ने नितान्तक आवश्यक देख्छु। अन्त मलाई लाग्दछ कि अहिले 20 गते जुन किसिमको स्थानीय निर्वाचन, अब 20 गते राष्ट्रिय सभाको जुन निर्वाचन छ भन्ने जुन कुरा आइरहेको छ, यसमा अब सिफारिसहरू हुन्छ। त्यसमा चाहिँ प्रत्येक गाउँ-गाउँमा हामीले चाहिँ जुन किसिमको निर्वाचन गरेर ल्याउनु पर्ने अवस्था छ कि गएको निर्वाचनमा नहुँदाखेरि हामीले चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ र साथसाथै हाम्रो चाहिँ कार्यकर्तालाई साह्रै अप्ठ्यारो सिर्जना भएको छ। त्यस अर्थमा पनि अहिलेको निर्वाचनमा हामी एकमत भएर हामी लाग्न सकेको खण्डमा यो ऐतिहासिक काम हुन सक्छ। त्यसैले मैले धेरै कुराहरू गर्नु भन्दा पनि समय छैन। जिल्ला कमिटीलाई म धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यो 2021 सकेर 2022औं यो नयाँ वर्षको उपलक्ष्यमा तपाईहरुलाई शुभकामना दिन चाहन्छु कि ह्यापी न्यू इयर आजको दिनमा भएको छ। तपाईहरुलाई शुभकामना दिन मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। आदरणीय अध्यक्ष, वर्तमान अध्यक्ष, केन्द्रीय सदस्य जितजङ बस्नेतज्यू, प्रदेशबाट निर्वाचित हुनुभएका आदरणीय उपसभापति, हुन त हिजो 16 गते 2033 साल पुस 16 गते महामानव बिपी कोइराला नेपाल आउनुको कारण एउटा राष्ट्रलाई बचाउनको निम्ति, राष्ट्रको अस्तित्वलाई जोगाउनको निम्ति एउटा एकताको, मेलमिलापको सन्देश लिएर आउनु भएको थियो। ठुला राष्ट्रहरूले सानो राष्ट्रलाई निलिरहेको अवस्थामा मेरो देश बच्छ कि बच्दैन भन्दै उहाँले फाँसीको तख्तामा हुँदै गर्दा पनि उहाँ नेपाल आएर आफ्नो देशमा एउटा मेलमिलापको कुरा लिएर आउनु भएको थियो। त्यही कुरालाई आज 14औं महाधिवेशनले मनन गरेर भर्खरै सम्पन्न
14औं महाधिवेशनले एकताको कुरालाई जोड दिएको थियो। मैले यो भन्न खोजिरहेको छु, आज ललितपुर जिल्लाले ऐतिहासिक एउटा इतिहासमा नाम कोर्न सफल भयो। हो, इतिहासमा नाम कोर्न सफल भए तापनि यो अहिले हामीलाई चुनौतीपूर्ण पनि छ। हामी 4 जना केन्द्रीय सदस्य प्रदेशमा पनि हाम्रा पदाधिकारी लगायत प्रदेश सदस्यहरू आएका छौँ। विभिन्न तह र तबकामा पनि हामी एउटा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भएको कारणले प्रतिस्पर्धामा गएर हामी आएका छौँ। तर मैले एकताको कुरा यहीँनिर फेरि जोड्न चाहन्छु कि हिजोका दिनमा हामीले प्रतिस्पर्धामा जाँदै गर्दा जिम्मेवारी नपाउने साथीहरू पनि धेरै हुनुहुन्छ। जिम्मेवारी पाउने साथीहरूलाई साथ सहयोग गरेर हामी सबैजना एक भएर जानुपर्ने अहिलेको 14औं महाधिवेशनको उद्देश्य पनि त्यही हो। त्यसैले यहाँहरू समक्ष म के कुरा राख्न चाहन्छु भने संविधान नेपाली काङ्ग्रेसले बनाएको हो। संविधान हिजो केपी ओलीले ध्वस्त बनाएको अवस्था थियो। आज हामीले एउटा ट्र्याकमा ल्याएका छौँ र त्यो ट्र्याकमा ल्याएको संविधानलाई अक्षरश पुरा गर्नको निम्ति हामीले अब तीनै तहको निर्वाचनलाई हामी एक भएर कुनै पनि मनमा कुराहरू नलिकन सबै कुराहरू बिर्सिएर हामीले हाम्रा आदरणीय नेता भर्खरै निर्वाचित पार्टी सभापति शेरबहादुर देउवाज्यूको नेतृत्वमा हामी सम्पूर्ण 77 जिल्लाको सबै क्षेत्रमा हामीले बहुमतले निर्वाचन हामी विजय हासिल गर्दै यो संविधानलाई हामीले चाहिँ अक्षरले हामीले संविधानलाई पुरा गर्नेछौँ भन्दै र यहाँहरूलाई म अन्त्यमा जाँदै म सानो मेरो व्यक्तिगत कुरा राख्न चाहन्छु। मलाई जुन जिम्मेवारी दिनुभएको छ, आज ललितपुर जिल्लावासीलाई, ललितपुर जिल्लाका हाम्रा प्रिय र आदरणीय मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आभार व्यक्त गर्न पनि चाहन्छु। तपाईँहरूको देन हो यो। तपाईँहरूले जुन जिम्मेवारी दिनुभएको छ र तपाईँहरूले दिएको जिम्मेवारी म सदैव हिजोको दिनमा मैले क्रियाशील रहेर मैले निरन्तर पार्टीमा लाग्दै गर्दा मेरो इमान्दारिता, मेरो धैर्यतालाई पनि मेरा केन्द्रीय नेताहरू आदरणीय आज जो मेरो सामुन्नेमा बालकृष्ण खाँडजी हुनुहुन्छ, उहाँहरूले पनि मलाई एक किसिमको साथ सहयोग गरेर हिँड्नुभयो। उहाँहरूप्रति पनि म कृतज्ञता व्यक्त गर्दछु र भोलिको दिनमा अझ मलाई जुन किसिमको जुन ललितपुर जिल्लाले एउटा उत्साह र उमङ्ग दिएको छ, यो उत्साह र उमङ्गलाई हरेक पल हरेक क्षण तपाईँहरूको साथमा रहेर म पार्टी सङ्गठनको निम्ति सदैव तत्पर रहनेछु भन्दै यहाँहरूबाट बिदा हुन्छु। शुभकामना, धन्यवाद। र 45 वर्ष अगाडि बिपीले देखाउनु भएको राष्ट्रिय मेलमिलाप, राष्ट्रिय एकता आज पनि औचित्यपूर्ण छ। हामीमा भातृत्वको कमी भएको म महसुस गर्छु। हिजो रोल्पाको एउटा साथीको टाउको फुट्दाखेरि हामी यहाँ मेरो पनि टाउको फुटेको अनुभव गर्थ्यौँ। आज त्यो रोल्पाको टाउको फुट्दाखेरि म के भन्छु, कुन टिमको हो, कुन ग्रुपको हो, मलाई सहयोग गरेको थियो कि थिएन, मसँग थियो कि थिएन भन्ने त्यो अवस्थामा आएको छ। त्यो भएर मेलमिलाप नेपाली काङ्ग्रेसमा अति नै आवश्यकता छ। बिपीले देखाउनु भएको त्यो बाटोमा हिँड्न नेपाली काङ्ग्रेसका कार्यकर्ता नेताहरू जरुरी छ। हामीमा भातृत्वको खाँचो छ, त्यो भातृत्व अब खोज्नु परेको छ। भाइचाराको खाँचो छ, भाइचारा अब हामीमा अगाडि बढाउनु परेको छ। त्यसैले सबै नेपाली काङ्ग्रेसको नेता र कार्यकर्तामा देखिएको एकता अझ मजबुत हुनेछ भन्ने आशा लिएको छु। त्यो आशा बिपीले देखाउनु भएको बाटोमा हिजो पनि अविचलित भएर नेता र कार्यकर्ता लाग्नुभयो, प्रजातन्त्र बचाउनुभयो, लोकतन्त्र ल्याउनुभयो। यो देशलाई अब नेपाली काङ्ग्रेसको काँधमा ठुलो जिम्मेवारी आएको छ। त्यो जिम्मेवारी भनेको समृद्ध नेपाल बनाउने, धनी नेपाल बनाउने, सबै जात जाति भाषा भाषीको नेपाल बनाउने,
त्यो अभियानमा हामी लाग्नु परेको छ। मेरो पनि त्यो अभियानमा लाग्नको लागि मैले गर्नुपर्ने योगदान, मैले गर्नुपर्ने देन म निष्ठा र इमान्दारितापूर्वक गर्नेछु भन्ने तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। सर्वप्रथम त म ललितपुरको सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। जहिले पनि तपाईँले माया गर्नुभयो, प्रेम गर्नुभयो, सद्भाव देखाउनुभयो, तिमी अगाडि बढ भन्नुभयो। मलाई जहिले पनि जुन थाप पार्नु भएको छ, आज यो खादा लाउँदाखेरि, यो सम्मान पाउँदाखेरि, यो माला पाउँदाखेरि मेरो काँध अझ निहुरेको छ। अझ मैले काम गर्नु छ, तपाईँहरूले देखाएको बाटोमा हिँड्नु छ र तपाईँहरूको साथसाथै जुन माया प्रेम र स्नेह देखाउनु छ, कहिले पनि म त्यो माया प्रेम र स्नेहलाई म विचलित हुने छैन। तपाईँहरूले देखाउनु भएको बाटोमा हिँड्नु छ, तपाईँहरूले देखाउनु भएको बाटोमा हिँड्ने छ। तपाईँहरूको आशीर्वाद जुन प्राप्त भएको छ भोलिका दिनमा पनि प्राप्त हुन्छ र तपाईँहरूलाई दिनुपर्ने मैले जुन चाहिँ तपाईँहरूको सङ्गठनको लागि तपाईँहरूसँग काँधमा काँध हिँडाएर जानुपर्ने त्यो अवस्थामा म सदैव हाजिर छु भन्दै तपाईँले जुन माया प्रेम र स्नेह देखाउनु भयो हरेक व्यक्तिहरूले, हरेक नेताहरूले, हरेक साथीहरूले, त्यसको लागि म स्यालुट गर्दै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण। वडा तहदेखि हुँदै हुँदै गएर 7 तहसम्म पुगेर केन्द्रीय महाधिवेशन सम्पन्न भएको छ। यो क्रममा अधिवेशन सफल पार्ने वातावरण सृजना गर्ने हाम्रो निवर्तमान जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समितिहरू, वडा कार्य समितिका साथीहरू, सम्पूर्ण क्रियाशील सदस्य साथीहरू, क्षेत्रीय प्रतिनिधि साथीहरू, महाधिवेशन प्रतिनिधि साथीहरू, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू र सम्पूर्ण साथीहरू जो काङ्ग्रेससँग आबद्ध छ, उहाँहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र साथसाथै क्षेत्रीय प्रतिनिधि साथीहरू र महाधिवेशन साथीहरूलाई पनि म लगायत अरू साथीहरूलाई विभिन्न तहमा तपाईँहरूले भोट हालेर जिताइदिनु भएकोमा पनि म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो विधान अनुसार 7 तहको निर्वाचन भएको छ र हाम्रो विधान अनुसार नेपाली काङ्ग्रेसको अधिवेशन अत्यन्तै लोकतान्त्रिक ढङ्गमा वडादेखि केन्द्रसम्म हामीले सम्पन्न गर्न सकेको छौँ। काङ्ग्रेसको महाधिवेशन साथसाथै अरू पार्टीको, एमालेको, राप्रपाको र माओवादीको पनि अधिवेशनहरू सम्पन्न भयो। तर जुन किसिमको लोकतान्त्रिक अभ्यास र प्रक्रिया अनुसार काङ्ग्रेसको अधिवेशन अगाडि बढेको छ, यसलाई हामी काङ्ग्रेसीहरू होइन, अहिले विभिन्न बुद्धिजीवी साथीहरू, लेखक साथीहरू र अरू विभिन्न नागरिक समाजका साथीहरूले पनि भन्ने गरेका छ। हुन त हो रहेछ, नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी जहाँ खुल्ला प्रतिस्पर्धालाई सबैलाई ढोका खुल्ला भएको पार्टी काङ्ग्रेस मात्र रहेछ भन्ने किसिमको कुरा पनि अहिले आइरहेको छ। हाम्रो विधानमा 80% सबै पदाधिकारी कोषाध्यक्ष बाहेक निर्वाचित हुने एउटा विधानले हामीले त्यो तोकेको छ। त्यो भइसकेपछि स्वाभाविक रूपमा हाम्रो विभिन्न तहको अधिवेशनहरूमा अत्यन्तै कम्पिटिसन, एक किसिमको कम्पिटिसन र कम्पिटिसन साथसाथै तिक्तता पनि देखिने परिस्थिति सृजना भएको छ। वडा अधिवेशनमा हाम्रो ललितपुरमा धेरै जसो वडामा सर्वसम्मत भयो, तर वडा अधिवेशन सकिसकेपछि अरू नगर गाउँदेखि माथि गइसकेपछि सबैमा होइन धेरैमा प्यानल वाइज निर्वाचनहरू पनि भएको हामीले महसुस गरेको छौँ। त्यसमा एक किसिमको तछाड मछाड भएर तिक्तता देख्नु पनि स्वाभाविकै हो। मैले पनि यो क्रममा कतिपय साथीहरूको चित्त दुखाएको होला। मैले पनि यही मञ्चबाट कोहीको चित्त दुखाएको छु भने यो पर्सनली मैले गरेको होइन, यो राजनीतिक बाध्यता र परिस्थितिले त्यो सृजना हुँदो रहेछ। तर अहिले त्यो च्याप्टर थुनिएको छ।
अहिले त्यो च्याप्टर क्लोज भएको छ। राष्ट्र मेलमिलापको अभियान ल्याएर नेपाल फर्किनु हो। आज अङ्ग्रेजी वर्ष 2022 को सुरुवात हो। हाम्रो जिल्ला कार्य समितिका साथीहरूले, जिल्ला सभापतिले पनि अत्यन्तै महत्त्वपूर्ण दिन खोजेर अब हामीहरू सबै एक भएर स्थानीय निर्वाचनलाई केन्द्रित भएर अगाडि बढ्नुपर्छ भन्ने मेसेज जिल्ला कार्य समितिले दिएको जस्तो मलाई लाग्छ र मैले पनि त्यसमा साथ दिने वचनबद्धता पनि गर्छु। एउटा केन्द्रीय सदस्यको हैसियतले मैले आफ्नो जिल्लामा पनि एउटा एकताको वातावरण मात्र होइन, अब निर्वाचन आइसकेपछि सङ्गठन विस्तार साथसाथै हामीले पनि विभिन्न सोसल वर्क समाज सेवामा पनि लाग्नुपर्ने हुन्छ र म यही मञ्चबाट पनि आज हाम्रो नेपाल सरकारको गृहमन्त्री पनि आज मञ्चमा हुनुहुन्छ, उहाँलाई पनि र मन्त्री परिषदलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। किनभने हिजोको क्याबिनेट निर्णयले हाम्रो ललितपुर डिभिजन सडक योभन्दा पहिलाको सरकारले केपी ओलीको अन्तिम बजेटले ललितपुर जिल्लाको सडकलाई काठमाडौँको जिल्लाको सडक विभागमा गाभिदिएको थियो र धेरै सङ्घर्षपछि हामीहरू सबै ललितपुर जिल्लाका साथीहरू लागेर यो प्रक्रियालाई उल्टाएर हिजो भर्खरै शेरबहादुर देउवाको नेतृत्वको क्याबिनेटले अब ललितपुर जिल्लाको सडक डिभिजनलाई काठमाडौँसँग गाभिएको होइन, वापिस ललितपुरलाई छुट्टै डिभिजन हुने निर्णय गरेका छ क्याबिनेटले। म मन्त्रीज्यूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै यो पुनर्निर्माणको क्रममा दोस्रो र तेस्रो इन्स्टलमेन्ट आउन अलि समस्या भएको छ, ढिलाइ भइरहेको छ। नेपाल ललितपुरका जनताले दुःख पाइरहेको छ। यसमा पनि मन्त्रीज्यूको ध्यान आकर्षण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। आभार व्यक्त गर्न चाहन्छु। ललितपुरले मिहिनेत गरेर 4-4जना केन्द्र सदस्य प्राप्त गर्न सक्यो। यसको सम्पूर्ण श्रेय त्यही तपाईँहरूलाई जानेछ र तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। पार्टी सङ्गठनको क्रममा हिजो हाम्रो केन्द्रमा कुनै आक्रोश थिएन। हामीमाथि धेरै अन्याय हुन्थ्यो, कहिले केही बोल्न सक्दैनथ्यौँ। केन्द्रले के निर्णय गर्यो थाहै हुँदैन थियो हामीलाई। कतिपय निर्णयहरू प्रजातान्त्रिक हुन्थ्यो, कतिपय निर्णयहरू प्रजातन्त्र विरोधी पनि निर्णय गरेको हामीले पाएका छौँ। त्यसैले अहिले हामी तपाईँहरूले पठाएर केन्द्रमा गएर हामीले केन्द्रमा पनि के सुधार गर्नुपर्ने आवश्यकता छ भने महसुस गरेका छौँ। केन्द्र कमिटी पनि सही ढङ्गले परिचालन हुनुपर्छ भन्ने मान्यता छ। त्यसमा हाम्रो भूमिका रहनेछ। हामी सबै 4जनाको भूमिका रहनेछ भन्ने मेरो विश्वास छ। पार्टी एनजिओ होइन, यो राजनीतिक पार्टी हो। राजनीतिक पार्टीलाई सञ्चालन गरेर एनजिओको मानसिकताबाट सञ्चालन गरेर यो पार्टी सञ्चालन हुन सक्दैन। अरूसँग प्रतिस्पर्धा गर्नुपर्छ, एनजिओले प्रतिस्पर्धा गर्नु पर्दैन। त्यसैले हामी सबैले यो महसुस गर्नुपर्दछ। निर्वाचन त 3-3वटा निर्वाचन जित्न अति आवश्यक छ। पार्टीको कार्यक्रमहरू सञ्चालन गर्नलाई निर्वाचन नजितिकन सरकारमा नगइकन सम्भव छैन। स्थानीय निकायको सरकार, प्रदेशको सरकार, केन्द्रको सरकारमा जाने नितान्त आवश्यक छ। त्यसैले अहिले ललितपुर जिल्लाले थुप्रै नेताहरू पाएको छ। त्यसलाई परिचालन गर्ने जिल्ला कमिटीको काम हो। जिल्लाले राम्रोसँग समन्वय गरेर सबैलाई काम दिएर अगाडि बढायो भने यो सम्भव छ। हामी जित्छौँ। हामी पूर्ण रूपमा जिल्लाले सघाउन उसको अनुरोधलाई मान्न तयार छौँ। हामीले कहिले पनि, मैले त पहिला नै भन्ने गरेको छु,
सङ्गठन भनेको जिल्ला सङ्गठन, सबभन्दा जिल्लाको सङ्गठन र जिल्ला सभापति जिल्लाको नेता हुन्छ। उसैलाई हामीले सपोर्ट गर्नुपर्छ। जो सङ्गठन परिचालन गर्ने उसले हो र उसले हामीसँग सहयोग माग्ने हो। हामी उसलाई सहयोग गर्न तत्पर छौँ, तयार छौँ। यो कुरामा कोही दुविधा हुनुपर्ने आवश्यक छैन। त्यसैले म फेरि पनि तपाईँहरू सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, निर्वाचन कुनै एउटा व्यक्तिले मात्र हाकेर सम्भव छैन। एउटा कुनै व्यक्ति एउटा चारजना ग्रुप अर्थात् कसैले पनि यो म निर्वाचन जिताउँछु भनेर हिँडेर सम्भव छैन। त्यसैले हामी सबै एक भएर जित्ने मान्छे खोजेर त्यहाँ पक्षपात नगरिकन, कुनै पूर्वाग्रह नराखिकन, हिजो मलाई भोट दिएन यसलाई भोट टिकट दिन्न भन्ने कुराहरू नराखिकन अगाडि बढ्यो भने मात्रै हाम्रो देश सम्भव छ। मैले अहिले सुन्दै गरिरहेको छु, कतिपय मान्छेहरू, कतिपय हाम्रा वडाका हाम्रा कार्यकर्ताहरू अब त टिकट मेरो हो, मैले जिताएको हाम्रो सभापतिलाई भन्ने गरेको सुनेको छु। यो कुरा नडोर्योस् कहीँ पनि, कसै सुन्नु नआओस् कहीँ पनि। भयो भने फेरि अर्को प्रलय हुन्छ। यो पार्टी सबैको हो। हिजो अधिवेशन भयो, सबै कुरा कोही जित्छ कोही हार्छ, कसैले कसैलाई सपोर्ट गर्छ, कसैले भोट हाल्छ, त्यो स्वाभाविक प्रक्रिया हो। त्यो प्रक्रियाबाट निस्किसकेपछि अब हामी सबै एक हुनुपर्छ। हामीले जित्ने मान्छेलाई, जित्ने उम्मेदवारलाई टिकट दिन प्रयास गर्नुपर्छ। न कि होइन कि यो मेरो मान्छे, यो तेरो मान्छे भन्ने कुरा आयो भने त्यसको हारको जिम्मेदारी पनि पार्टी सभापति लिनुपर्ने हुन्छ। त्यसै भएर म तपाईँलाई म समर्पित छु पार्टीको लागि, पार्टी सभापतिको लागि पनि। जहाँ खटाउनु छ खटाउनु जान तयार छु र मेरो पूर्ण रूपमा इमान्दारीका साथ प्रण गर्छु। मैले कुनै बेमानी गर्दिनँ, आजसम्म गरेको पनि छैन। म झुटो बोल्दिनँ, झुटो बोलेको पनि छैन। म जाल जेल, बिपी अगाडि छ, बिपीको फोटो अगाडि छ। बिपीले के भन्नुभएको छ? जाल जेल छक्का पन्जा कुनै राजनीति होइन भनेको छ, राजनीति शुद्ध समाज सेवा हो भनेको छ। तपाईँ पढ्नुहोस् बिपीको किताब। म त्यही लाइनमा छु, त्यही उसमा चाहिँ निर्देशित भएर अगाडि बढेको छु। त्यसैले मैले जाल जेल जानेको छुइनँ, छक्का पन्जा जानेको छुइनँ, बेइमानी जानेको छुइनँ, नितान्त पार्टीको लागि काम गर्नमा जानेको छु, त्यो पनि इमान्दारीका साथ। साथीहरू, यही कुरा मैले फेरि पनि तपाईँहरूलाई प्रण गर्दै, हाम्रो अगाडि चुनौती छ। चुनौती कुनै एकजना व्यक्तिले मात्रै यो चुनौतीलाई म स्वीकार्छु, त्यो यसलाई सफल गर्छु भन्ने सम्भव छैन। हामी सबै मिल्नुपर्छ। सबै मिलेर अगाडि बढ्यौँ भने हामीले तिनटै निर्वाचन जित्न सक्ने अवस्था छ। यति भन्दै फेरि पनि म जिल्ला कमिटीलाई विशेष धन्यवाद दिने र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिने, आभार व्यक्त गरेँ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल। नेपाली काङ्ग्रेस जिल्ला कार्यसमिति केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सदस्य पदमा अत्याधिक मतका साथ निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। नेपाली काङ्ग्रेसको सङ्गठनलाई सङ्गठित, सुदृढ र परिणाममुखी बनाउन यहाँको भूमिका उल्लेख्य हुनेछ भन्ने दृढ विश्वासका साथ राष्ट्रिय मेलमिलाप दिवस समग्र नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको तर्फबाट राष्ट्रियता, लोकतन्त्र, समाजवाद नेपाली काङ्ग्रेसका आदरणीय अग्रज नेतृत्वहरूको फोटो, झण्डा र रूप भएको यो हाम्रो एउटा यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि सहभागी बनाउनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र भर्खरै सम्पन्न नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय समितिमा निर्वाचित हुनुभएकोमा आदरणीय मदन आमात्यजी, उदय शमशेर राणाजी, रजितजन बस्नेतजी र उर्मिला केसीजीलाई मेरो हार्दिक बधाई र शुभकामना छ। उहाँहरूको ज्यादै नै ऊर्जाशील, गतिशील र काङ्ग्रेसका प्रतिको दृढता र समर्पणको समय पार्टीको केन्द्रलाई उहाँहरूले ज्यादै नै महत्त्वपूर्ण रूपमा सदुपयोग गर्नुहुनेछ। तर आगामी दिनमा नेपाली काङ्ग्रेस झनै सबल, सुदृढ
र एकताबद्ध पनि हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। त्यसरी नै नेपाली काङ्ग्रेसको विधानमा पहिलो पटक व्यवस्थापन गरिएको, प्रबन्ध गरिएको प्रदेश समिति उपसभापति आदरणीय चन्द्रमोहनजी र साथीहरू पदाधिकारी र सदस्यमा निर्वाचित हुनुभएको छ र यो बागमती प्रदेश जुन नेपालको मध्य भागमा छ, नेपालको राजधानी समेत पनि यसैमा अवस्थित छ। हामीहरू प्रशासनिक र राजनीतिक हिसाबले अन्य प्रदेशमा छरिएर रहेका भए तापनि बागमतीसँग हाम्रो अन्योन्यासी सम्बन्ध छ। धेरै लामो समय हाम्रो बागमतीमै हामीले खर्च गरिरहेका हुन्छौँ। त्यहाँले यो महत्त्वपूर्ण प्रदेशको पदाधिकारी र सदस्य बन्नुभएको छ। उहाँहरूलाई पनि सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हिजो पौष 16 गते 2033 साल पौष 16 गते बिपी कोइराला नेपाल फर्किनु भएको दिन, फर्किनु पूर्व उहाँले घोषणा गर्नुभएको थियो कि नेपालमा राष्ट्रिय एकता र मेलमिलापको आवश्यकता छ र त्यो एकता र मेलमिलापको आवश्यकता अदाबी छ, अहिले पनि छ। त्यस कारणले जननेता बिपी कोइराला, जसले 2007 सालको जनक्रान्तिको लागि अपूर्व योगदान पुर्याउनु भएको छ, नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ र नेपाली काङ्ग्रेसलाई प्रजातान्त्रिक समाजवादी पार्टीको रूपमा विकसित गरेर नेपाली काङ्ग्रेस जनतामा स्वतन्त्रता पनि स्थापित गर्न चाहन्छ र सबै नेपाली जनतालाई समान पनि बनाउन चाहन्छ। फ्रिडम र इक्वालिटी, फ्रिडम पनि दिने, इक्वालिटी पनि दिने, यो ज्यादै नै चुनौतीपूर्ण कार्य। बिपीले आफ्नो युवा कालमै यो स्वीकार्नुभयो र हामी पनि कङ्ग्रेसभन्दा यो स्वीकारेरै बनेका छौँ। त्यस कारण प्रजातान्त्रिक समाजवादी विचारका प्रणेता, नेपाली संस्करणका प्रणेता बिपी कोइरालाका प्रति म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। तर उहाँले देखाएका धेरै कार्यहरू हामीले सम्पन्न गर्नुपर्ने छ। नेपालमा जनताले चुनेका संविधान सभाका सदस्यहरूले, विधान सभाका सदस्यहरूले भन्नुभएको थियो, नेपाली जनताले चुनेका विधान सभाका सदस्यहरूले नेपालको संविधान बनाउनेछ र त्यो संविधानले नेपाली जनतालाई मालिक बनाउनेछ भन्ने बिपी कोइरालाको उद्घोष थियो 2004 साल र 64 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो र 70 सालको दोस्रो संविधान सभाले नेपाली काङ्ग्रेसकै पार्टी सभापति र प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा नेपालमा संविधान बन्यो। त्यसले बिपीको जनताले चुनेका जनप्रतिनिधिहरूले संविधान सभाको माध्यमबाट संविधान बनाउने सपना पुरा भएको छ। संविधान त जनतालाई मालिक बनाउने बिपीको सपना पुरा भएको छ, तर व्यवहारगत रूपमा जनतालाई मालिक बनाउने दायित्व अब हाम्रो काँधमा छ। जनतालाई सम्पन्न बनाउने, जनताको पक्ष र हितमा नेपाली काङ्ग्रेस सदैव उभिरहने र जनतालाई आर्थिक, सामाजिक, राजनीतिक र प्रशासनिक दृष्टिकोणले पनि समान बनाउने दायित्व, चुनौतीपूर्ण दायित्व अहिले नेपाली काङ्ग्रेसको काँधमा छ।
त्यहाँ त्यो दायित्व पुरा गर्नको लागि नेपाली काङ्ग्रेसले अझै शक्ति आर्जन गर्नुपर्ने, पार्टीलाई सबल, सुदृढ र बलियो बनाउनु पर्ने आवश्यकता छ। बलियो काङ्ग्रेसले मात्रै मुलुक सम्हाल्न सक्छ, मुलुक बनाउन सक्छ, जनताको हक र अधिकारहरूलाई अगाडि बढाउन सक्छ। विगतको आम निर्वाचनमा पार्टी बलियो छ कि छैन त्यसको परीक्षण गर्ने, त्यसको ठम्याइ गर्ने, मूल्याङ्कन गर्ने मूल आधार हो निर्वाचन। पार्टीको निर्वाचन होइन, आम निर्वाचन, जनताले मत दिने निर्वाचन। विगतको निर्वाचनमा हामी केही कमजोर भयो, चुनाव हार्यौँ ठाउँ ठाउँमा, त्यहाँले कङ्ग्रेस मात्रै कमजोर भयो, सबैले मिलेर बनाएको संविधान कमजोर भयो, लोकतान्त्रिक मूल्य पद्धति कमजोर भयो, विधिको शासनलाई तत्कालीन सत्तासीनहरूले धजी उडाउने काम गर्नु, पत्रकार मित्रहरू पनि हुनुहोला यहाँ, स्वतन्त्र पत्रकारिता माथि अंकुश लगाउने काम गर्यो। पुरानो संस्कृति र परम्परालाई समाप्त गर्ने, तोड्ने काम पनि विगतको सरकारले गर्यो। गुठी सम्बन्धी विधेयक ल्याएर गुठी सम्बन्धी संस्कृति, संस्कार, परम्परालाई सत्यानाश गर्न पर्यो। तपाईहरु आफै अभ्यस्त हुनुहुन्छ कतिजना दाजुभाइ दिदीबहिनीहरू। गुठी भनेको सामान्य एउटा संस्था मात्रै होइन, नेपाली संस्कृति र संस्कारको गुठी भनेको जन्मिँदा बढ्दा सांस्कृतिक परम्परा थेक्दा र मृत्यु पर्यन्त पनि चाहिने संस्था रहेछ। त्यस्तो महत्त्वपूर्ण संस्था जुन पद्धति, संस्कृति र परम्परामा नेपालको जग उभिएको छ, त्यो जगलाई नै भत्काउने काम तत्कालीन प्रधानमन्त्री ओलीजीले थाल्नुभयो। जसलाई नेपालको संसदले, लोकतान्त्रिक शक्ति नेपाली काङ्ग्रेसले र काठमाडौँका आम उपत्यका, काठमाडौँ भनेपछि ललितपुर पनि सम्झनु है तपाईँहरूले, काठमाडौँ, भक्तपुर, ललितपुरको आम नागरिकहरूको शालीन उपस्थिति र दबावले सरकारले आफ्ना निर्णयहरू फिर्ता लिनु पर्यो। त्यसैले लोकतान्त्रिक शक्ति कमजोर भयो भने, प्रजातान्त्रिक शक्ति कमजोर भयो भने, कांग्रेस कमजोर भयो भने नेपालको इतिहास, संस्कृति र परम्परामा पनि गम्भीर प्रभाव पर्दो रहेछ। नेपालको मूल्य पद्धति, जुन मूल्य पद्धतिमा नेपाल उभिएको छ, नेपालको अस्तित्व छ, संसारमा नेपालको पहिचान छ, त्यस माथि पनि प्रतिआक्रमण हुँदो रहेछ। त्यसकारणले कांग्रेसलाई बलियो बनाउनु सबै कांग्रेसजनहरूको दायित्व। अघि पनि पूर्वका नेताहरूले ज्यादै महत्त्वपूर्ण विचार व्यक्त गर्नुभएको छ। हाम्रो मित्र चन्द्र महर्जनले पनि ज्यादै महत्त्वपूर्ण विचार राख्नुभएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो, तर बीपी कालीन समयको जुन निर्वाचनको पद्धति थियो, त्यो पद्धति भन्दा हामी भिन्न पद्धतिमा अगाडि बढिरहेका छौँ। बीपी को पालोमा पनि पार्टीमा चुनाव हुन्थ्यो। मेरो मित्र यहाँ रुद्र शर्मा पनि हुनुहुन्छ, बीपी को पालोमा पनि चुनाव हुन्थ्यो। हामी भर्खरै जन्मिया पनि थिएन। तर त्यतिखेर चुनाव के हुन्थ्यो भने प्रेसिडेन्सियल इलेक्सन हुन्थ्यो के, सभापतिको चुनाव हुन्थ्यो। मलाई राम्ररी याद छ 2012 सालमा जहाँ बीपी कोइरालाको प्रस्तावले नेपाली कांग्रेस प्रजातान्त्रिक समाजवादी पार्टीमा रूपान्तरित भएको थियो। त्यही वीरगञ्जको 12 सालको महाधिवेशनमा गणेश मान्जी र सुवर्ण शमशेर पार्टीको सभापतिमा चुनाव लड्यो। बीपीले कसलाई साथ दिने? बीपी कोइरालालाई साथ दिने प्रकाशजीले पनि भन्न सक्नुहुन्छ होला। कसलाई साथ दिने बीपीले? दुईटै आफ्ना मित्रहरू, दुईटै पार्टीका नेताहरू, 7 सालको जनक्रान्तिका दुवै धरोहर, महावीर शमशेर, सुवर्ण शमशेरको पनि धेरै ठुलो भूमिका छ त्यतिखेर।
2007 सालको जनक्रान्तिमा महावीर शमशेरको हिमालयन एभिएसनको एयरलाइन्सले नै देशभरि पर्चा त्यतिखेर वितरण गर्यो। नेपाल एयरलाइन्स पनि थिएन, उहाँहरूसँग चाहिँ कलकत्तामा हिमालयन एयरलाइन्स थियो। त्यही हवाईजहाजले पर्चा फाड्यो। अब हवाईजहाजले पर्चा फालेपछि जनतालाई कति कन्फिडेन्स भयो होला। त्यसपछि बिपी कोइराला, गणेश मानजी त्यति नै गतिशील, जो जेलबाट चाहिँ हाम फालेर गणेश मानजी लौह पुरुषमा स्थापित भएर चाहिँ शासनको जनक्रान्तिमा एउटा अदम्य उत्साह र एउटा चाहिँ तपाईँलाई चट्टानी अडान लिएर बढेको गणेश मानजी शासनको क्रान्ति सफल गरे। बिपीले कति हात जोड्नुभयो होला, कति सम्झाउनु भयो होला, मान्दै मान्नु भएन। र त्यो निर्वाचनमा सुवर्णजीले चुनाव जित्नुभयो सभापति। अनि गणेश मानजीलाई कस्तो लाग्यो होला? गणेश मानजीले चुनाव हारेपछि त्यो महाधिवेशनका सबै मान्छेहरू अब नेपालमा के हुने हो, कङ्ग्रेसमा के हुने हो, बिपी कोइरालालाई पनि लाग्यो अब गणेश मानजीको भूमिका के हुने हो, उहाँको एक्सन के हुने हो। अनि समापन समारोहमा गणेश मानजीले के भन्नुभयो भने नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, मेरा मित्र सुवर्ण शमशेर र मैले चुनावमा प्रतिस्पर्धा गऱ्यौँ, बिपीले कसलाई साथ दिनुभयो त्यतापट्टि म जान चाहन्न, तर अब हाम्रो पार्टीको नेता सुवर्ण शमशेर हुन्। सुवर्ण शमशेरले यो पार्टीलाई गतिशील गराउन, यो पार्टीलाई योगदान पुर्याउन, अगाडि बढाउन जस्तो भूमिका निर्वाह गर्नुहुन्छ, उहाँको नेतृत्वमा मैले त्यो भूमिका निर्वाह गर्न 1 इन्ची पनि म पछाडि हट्ने छैन। पार्टी सभापति सुवर्ण शमशेरको सफलता यो गणेश मानको सफलता। कतिपय साथीहरूलाई लाग्यो होला अब गणेश मान हारेपछि यो पार्टीमा उत्पाद हुन्छ, हुँदैन त्यो। म यो लोकतान्त्रिक पद्धतिलाई म स्वीकार गरेर यो पार्टीमा लाग्यो, जसलाई तपाईहरूले जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवार सभापतिलाई बलियो बनाउनु, उसको हात बलियो बनाउनु मेरो दायित्व। आज यो निर्वाचनमा विजयी नहुने, म पराजित भन्दिनँ, म विजयी हुन नसक्नु भएका हरेक ओडादेखि केन्द्रसम्मका पदाधिकारी र सदस्यहरूले यो आशयको, गणेश मानको आशयको अभिव्यक्ति दिन जरुरी छ। मैले चाहिँ हारे, अब जित्नेले चाहिँ तोरी फुल देख्छस् भन्यो भने कस्तो होइन? जतिजना जित्नु भएको छ त्योभन्दा बढी हार्नु भएको छ होइन? एउटा सभापतिमा जित्नुभयो एकजनाले, सभापतिमा कतिजनाले हार्नुभयो? झन्डै 4-5 जनाले हार्नु भएको होला। हजुर, जिल्लामा कतिजनाले हार्नु भएको? सभापतिमा जित्ने त एकजनाले होइन, सभापतिमा हार्ने 2 जना 3 जना कतिजना। त्यस्तै हरेक वडामा त्यस्तै भएको छ कि जित्ने भन्दा जित्न नसकेको संख्या ठुलो छ। त्यही कारण जित्नेले सबैलाई समेट्ने हो, जित्न नसक्नेले अर्को पटक जित्नलाई, यस पटक जित्नेलाई सहयोग पुर्याउने हो। अब चुनाव आउँदैछ, सरकारको दायित्व नेपालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारको दायित्व शान्ति सुरक्षा प्रदान गर्ने, निर्वाचन आयोगले सम्पन्न गर्ने हरेक निर्वाचनमा निष्पक्ष, स्वतन्त्र, धाँधलीरहित, भयमुक्त वातावरणमा चुनाव गराउने हो। त्यो चुनाव यो सरकारले गराउन सक्छ, गराउँछ, म विश्वास व्यक्त गर्छु। शान्ति सुरक्षामा हामी कुनै कम्प्रोमाइज गर्दैनौँ। यो लोकतान्त्रिक सरकार हो, मानव अधिकारका प्रति हाम्रो विश्वास छ, विधिका शासनका प्रति हाम्रो विश्वास र प्रतिबद्धता छ। त्यसका लागि नै जनताको जीवनको रक्षा गर्नु सरकारको पहिलो दायित्व हो। कुनै पनि नेपाली नागरिकको अकालमा मृत्यु नहोस्, उसको जीवन रक्षा गर्नु राज्यको, सरकारको पहिलो दायित्व हो। त्यो दायित्व हामी पुरा गर्दै जानेछौँ।
त्यो प्रतिबद्धता र विश्वास म तपाईँहरूको सामने व्यक्त गर्न चाहन्छु। र निर्वाचन पनि हाम्रो राष्ट्रिय कर्तव्य हो, निर्वाचन पनि हाम्रो राष्ट्रिय दायित्व हो। झनै नेपाली काङ्ग्रेस जबरजस्ती कब्जाको शैलीमा सरकार बनाउन चाहन्छ र काङ्ग्रेसले कहिले पनि चाहँदैन। बन्दुकको नालबाट राज्य सत्ता आउँछ भनेर हामीले भन्दैनौँ। हामी त जनताको विश्वासमा, जनताको मतबाट, जनताको अभिमतबाट जनप्रतिनिधिहरूको चुनाव हुन्छ र सरकार बन्छ भन्ने कुरामा विश्वास गर्ने हो। नेपाली काङ्ग्रेसको यो घोषित ऐतिहासिक आधारशिला हो। कारण यही आधारशिलामा उभिएर नै नेपाली काङ्ग्रेस निर्वाचनमा अगाडि बढ्छ। जसले जित्न सक्छ त्यसलाई उम्मेदवारी दिने हो, जसले जिताउन सक्छ त्यसको साथ लिने हो। त्यसमा महिला दिदीबहिनीहरूले पनि ठुलो सङ्ख्यामा तपाईँहरूले पनि चाहेर पनि नचाहेर पनि उठ्नै पर्छ, प्रस्तुत गर्नै पर्छ। महिला दिदीबहिनीहरूले पनि आफ्नो क्षमता अभिवृद्धि गर्छ। क्षमता अभिवृद्धि गर्नका लागि हामीले जस्ता यहाँ लामा भाषण गर्नुभन्दा यहाँ मतदाताले बुझ्ने भाषण, मतदाताले सम्झिने भाषण, मतदातालाई इम्प्रेस हुने खालका भाषण तपाईँहरूले गर्न आफूलाई अग्रसर बनाउनुहोस्। किन हामीहरू धेरै लामा लामा भाषण गर्छौँ। अब यहाँबाट बोलेर बाहिर गएपछि सुन्ने श्रोताहरूले बिर्सिसक्छ कि। त्यहाँले कम्तीमा महिला दिदीबहिनीहरू तपाईँहरू त सरस्वती हुनुहुन्छ होइन, त्यहाँले तपाईँहरूको सम्बोधन, तपाईँहरूको प्रस्तुति, तपाईँहरूको दृष्टि, तपाईँहरूको जनतासँगको भोट माग्ने शैली त्यो अविस्मरणीय हुनुपर्छ। नेपाली काङ्ग्रेसका लागि अविस्मरणीय हुनुपर्छ। अब नेपाली काङ्ग्रेस नेपालको पहिलो पार्टी हो जसले बिपीको पालोमा द्वारिका देवी ठकुरानीलाई पहिलो मन्त्री बनायो। नेपाली काङ्ग्रेस पहिलो पार्टी हो जतिखेर आदरणीय किशनजी जो ललितपुरमै बस्नुहुन्थ्यो, उहाँ अन्तरिम सरकारको प्रधानमन्त्री हुँदा योग प्रसादजी उहाँ पनि ललितपुरै बस्नुहुन्थ्यो। किशनजी र गृहमन्त्री योग प्रसादजीकै संयोजनबाट नेपालमा पहिलो महिला सिडिओ भएको हो। सिडिओले कति कठोरतापूर्वक, निर्ममतापूर्वक शान्ति सुरक्षा कायम गर्नुपर्छ। त्यहाँबाट त्यतिखेर किशनजी र योग प्रसादजीले खालि महिलालाई सरस्वती मात्रै होइन दुर्गा पनि बनाउनु भयो नि त। जसले न्यायको पक्षमा, शान्ति सुरक्षाको पक्षमा, विधिको शासनको पक्षमा, जनताको रक्षाको पक्षमा उहाँलाई सिडिओ बनाएर पनि पठाउनु। त्यहाँले त्यो सुरुवात काङ्ग्रेसले गरेको छ। तर अहिले पनि नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय समितिमा 33% महिला हुनै पर्छ। अब नेपाली काङ्ग्रेसका आदरणीय सभापतिजीले केन्द्रीय समितिमा मनोनित गर्दा उहाँले 15 जना महिला नेताहरूलाई मनोनित गर्नुपर्छ। मनोनित कुल सङ्ख्यामा 15% भनेको 33% भन्दा बढी हो। किन 15 जना गर्नुपर्ने भयो? मेरा मित्र उदयजीलाई हिसाब आउँछ अलि। किन 15 जना गर्नु पर्यो भन्दाखेरि 15 जना नगरिकन कुल केन्द्रीय समितिमा 33% पुग्दै पुगेन। त्यस्तै अब स्थानीय सरकारको चुनाव लड्दा प्रमुख या उपप्रमुख, अध्यक्ष वा उपाध्यक्ष मध्ये एकजना महिला हुनै पर्यो। त्यो संविधान बनिरहेको बेलामा, कानुन बनिरहेको बेलामा हामी पनि अलमल थियौँ। कहिले बन्छ कि बन्दैन लाग्ला। जिल्लाका मजदुर श्रमिक किसानले पनि फलानालाई चाहिँ प्रस्तुत गर्नुभयो भने यसले चाहिँ यसपटक अवश्य पनि जित्छ भनेर सल्लाह दिनु होला। फेरि हामीसँग सल्लाहका या सूचनाका धेरै माध्यम हुन्छन्। त्यो सूचना फेरि मेल खानु पर्यो। तपाईँ पूर्वाग्रह रहित सूचना हुनु पर्यो। त्यो सूचनाको आधारमा फलानालाई दिएपछि जितिन्छ भनेपछि त्यसले पाउँछ। तर यो स्थानीय निर्वाचनमा उमेरको नारा नलगाउनु होला भन्ने मेरो आग्रह छ। 42 वर्षका राष्ट्रपति भए एकचोटि होइन? होइन पछिल्लो ओबामा राष्ट्रपति हुनुभयो कि ओबामाले के नारा लगाइदिनु भयो? टु यङ।
अमेरिकाको लागि युवा भनेर नारा लगाइदियो। अमेरिकाले पत्याइदिए कस्तो राम्रो मान्छे, 2 कार्यकाल 8 वर्ष राष्ट्रपति हुनुभयो। त्यसपछि आएर ट्रम्प राष्ट्रपति भए। अनि उहाँको 2 कार्यकाल र तेस्रो कार्यकालपछि चौथो कार्यकालमा झन्नै 12 वर्षपछि त्यही ओबामाले के नारा लगाइदियो भने टु म्याच्योर भयो। आफ्नो पालोमा टु योङ, सबले योङै योङ टु योङ चेन्ज भनेर नारा लगाइदियो त होइन। अब त्यही ओबामाले धन्नै 77 वर्षको चाहिँ जो बाइडनलाई अहिले अमेरिकालाई एउटा परिपक्व नेताको आवश्यकता छ। अमेरिकाले संसारभरि शान्ति स्थापना गर्नु छ, मानव अधिकारको रक्षा गर्नु छ, अमेरिकाको अहिले मुद्रास्फीतिलाई चाहिँ नि गतिशील गराउनु छ। त्यहाँदेखि अहिले अमेरिकालाई परिपक्व नेताको आवश्यक छ भनेर भनिदियो। सब अमेरिकनले पत्याए, त्यही म्याचुडलाई चाहिँ ढापाढाप भोट हालेर चाहिँ जिताइदियो। त्यस कारणले यो नाराहरू चुनावमा आउँछन् जान्छ। अहिले कङ्ग्रेसमा पनि हामीले त्यही भनेको थियो, ट्रु म्याच्योर्ड सभापति। किन भन्दा ट्रु म्याच्योर्ड सभापति किन चाहियो भन्दाखेरि हामी सबै कङ्ग्रेसको मन जित्ने सभापति चाहियो नि। कङ्ग्रेस बाहेकका अन्य दलको पनि विश्वास जित्ने सभापति चाहियो। अहिले संसदमा हामी 275 जनामा जम्मा 61 जना छौँ। 61 जना प्रतिनिधि भएको पार्टीको प्रधानमन्त्री जो आउनु छ, चुनावलाई निष्पक्ष, स्वतन्त्र, भयरहित र निष्पक्षतापूर्वक, स्वतन्त्रपूर्वक सम्पन्न गर्न हाम्रो सभापतिलाई प्रधानमन्त्रीमा जोगाउनु पनि छ। त्यसका लागि अन्य सहयोगी दलको समर्थन र सद्भाव पनि कङ्ग्रेसलाई निरन्तर चाहिएको छ। त्यही हामीले परिपक्व नेता चाहियो। नारा मात्रै लगाएर भयो नेता चाहियो परिपक्व होइन। अब खालि हामीले विश्वास गरेर मात्रै भएन। कम्तीमा हाम्रो सभापतिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म कङ्ग्रेसको एउटा कार्यकर्ता भएको कारणले, काङ्ग्रेस एउटा सिपाही भएको कारणले म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो नसम्झिनुहोस् कि गृहमन्त्री भएको कारणले सभापतिलाई, आफ्नै प्रधानमन्त्रीलाई तारिफ गर्नुभयो भनेर तपाईँ नभनिदिनु होला। भन्नुहुन्न होइन, भन्ने भयो त्यही भन्नु पर्यो मैले। किनकि प्रधानमन्त्री त मेरो मात्रै होइन, देशको प्रधानमन्त्री हो, तपाईँहरू सबैको प्रधानमन्त्री हो। कम्तीमा पार्टी सभापति शेरबहादुर देउबा पार्टी सभापति हुँदा 13औं महाधिवेशनदेखि 14औं महाधिवेशनसम्म नेपाली काङ्ग्रेस फुटेन, नेपाली काङ्ग्रेस एक रहेन। किन यो 5 वर्षको दरमियानमा कतिवटा पार्टी फुटे, कतिवटा पार्टी टुटे, कतिवटा पार्टी ताछिए, सबै पार्टी फुटे। 2/3 भएका पार्टी फुटे, 2/3 को पछाडि साथै लागेका पार्टीहरू फुटे। जिल्लाबाट केन्द्रीय सदस्य निर्वाचित हुनुहुने आदरणीय युवाको ढुकढुकी उदय शमशेर राणाज्यू, त्यसै गरी नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष एवं नेपाली काङ्ग्रेस नवनिर्वाचित केन्द्रीय सदस्य आदरणीय युवा नेता चिचङ बस्नेतज्यू, त्यसै गरी नेपाली काङ्ग्रेस ललितपुर जिल्लाका विशेष गरिकन नेपाली काङ्ग्रेस ललितपुर जिल्लाले एउटा इतिहास रचेको छ कि हामी निर्वाचित भएर आइसकेपछि, हामीले जिम्मेवारी पाइसकेपछि ललितपुर जिल्लाले नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिमा आदरणीय 4 जना नेताहरूलाई हामीले चाहिँ पाएका छौँ। जसरी यो भित्तामा 4 तारा झन्डा हाँसेर बसेको छ, त्यसरी नै उहाँहरू यो मञ्चमा हाँसेर बसिरहनु भएको छ। यो सुअवसरलाई, यो अवसर पनि हो, यो चुनौती पनि हो। यो अवसरलाई तपाईँहरूले चाहिँ यो चुनौती आएको, जुन सामुन्ने आएको चाहिँ स्थानीय चुनाव छ, सहज रूपमा तपाईँहरूले पार लाउनुहुन्छ भन्ने म विनम्रताका साथ अनुरोध पनि गरेँ। अघि निवर्तमान सभापतिज्यूले यहाँ केही कुराहरू भन्नुभयो कि सुन्नुभयो अरे उहाँले कि नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समितिमा हाम्रो नेतृत्व आइसकेपछि धेरैले टिकट बाँडेको छ अरे। तपाईँलाई विश्वास दिलाउन चाहन्छु, जितेन्द्र कुमार श्रेष्ठले कहिल्यै झुट बोल्दैन।
कसैलाई टिकट बाँडिएको छैन। तपाईलाई एउटा कुरा म भन्न चाहन्छु, हामी नेताहरूको रुचिमा परेको उम्मेदवारले टिकट पाउँदैन। जनताले रुचाएको, कार्यकर्ताले रुचाएको नेताले टिकट पाउँछ। यसमा दृढ सङ्कल्प गर्नु होला तपाईहरुले। आजैबाट सुरु गर्नुहोस्। मैले अस्तिदेखि भनेको छु, को साथीहरू निर्वाचनमा भाग लिने हो, मैले त्यो सुरुदेखि भनिरहेको छु। म बिना स्वार्थ यो नेपाली काङ्ग्रेस यो 5 वर्ष चाहिँ म सङ्गठनमा केन्द्रीकृत भएर म सङ्गठन अगाडि बढाउँछु हुनेछु। मेरो कुनै किसिमको स्वार्थ छैन। जो साथीहरू निर्वाचनमा भाग लिने साथीहरू हुनुहुन्छ, आजैबाट लाग्नुहोस्, सहयोग गर्नुहोस्। जसले चाहिँ चुनाव जित्ने चाहिँ सम्भावना बढ्छ। अघि हाम्रो आदरणीय चाहिँ गृहमन्त्रीज्यू, आदरणीय केन्द्रीय नेता बालकृष्ण खाँडले भन्नुभयो, पब्लिक सेन्टिमेन्टलाई लिउँ। जसले पब्लिकलाई रुचाउँछ त्यसले टिकट पाउँछ, त्यसले चुनाव जित्छ। कुनै साथीलाई पूर्वाग्रह राखिँदैन। निर्धक्क भएर तपाईँहरू अगाडि बढ्नु हुन म तपाईँहरूसँग विनम्रका साथ अनुरोध गर्छु। नेपाली काङ्ग्रेस ललितपुर जिल्ला विधि र विधान सम्मत चल्छ। अहिले हामीले अघि हाम्रो चाहिँ जिल्ला सचिवजीले भनिसक्नुभयो, अहिले हामी कार्यालय व्यवस्थापनमा लागिरहेको छौँ। कुनै पनि संस्था, कुनै पनि व्यापारी व्यवसायी, कुनै पनि एनजिओ आइएनजिओ व्यवस्थापनमा राम्रो भयो भने, म्यानेजमेन्ट राम्रो भयो भने त्यो संस्था राम्रोसँग अगाडि बढ्छ। त्यसै कारणले त्यो व्यवस्थापनमा हामी लागिरहेका छौँ। अब हामीले हाम्रो आफ्नो चाहिँ नि स्वेच्छाले निर्णय गर्नेवाला छैनौँ। सामूहिक नेतृत्व, सबैको अवनत्व हुने किसिमको चाहिँ निर्णय हामी गरेर अगाडि बढ्छौँ। ढुक्क हुनुहोला। आदरणीय केन्द्रीय सदस्यज्यूहरूलाई पटक पटक कुनै पनि बेला आवश्यकता अनुसार तपाईँसँग राय सल्लाह लिएर हामी अगाडि बढ्छौँ। यो फेरि भन्दै गर्दाखेरि आवश्यकता भने के भनेर भन्नु होला। आवश्यकता भनेको नर्मल रूपमा चाहिँ बैठक बस्नेमा बाहेक कुनै किसिमको सङ्गठनको र जिम्मेवार साथीहरूको बिचमा चाहिँ बसेर चाहिँ निर्णय गर्नुपर्ने बेला तपाईँहरूसँग राय सल्लाह लिएर निर्णय गर्छ। त्यो भनेको भोलिको दिनमा टिकट वितरण गर्दाखेरि तपाईँहरूसँगै राय सल्लाह लिएर हामीले टिकट वितरण गर्छौँ। त्यसै कारणले गर्दा यो मैले भनिदिएको छु तपाईँले। यति भन्दै गर्दा अब उपरान्त यो बोल्नु नपर्ला। विनम्रका साथ आदरणीय नेताहरूज्यूलाई म अनुरोध पनि गरेँ, अबबाट सुरुदेखि मैले भनेर आइरहेको छु, यो हाम्रो एकताको अधिवेशन हो। यो एकताको अधिवेशन एकताको रूपमा टुङ्ग्यायौँ हामीले होला। जिल्ला सभापतिमा एउटा चुन्ने हो, एउटा आफू उठ्नको लागि चाहिँ गुट बनायो होला, उपगुट बनायो होला। त्यो हुन्छ भने फेरि पूर्व अधिवेशन त्यो पनि रहन्छ। तर अहिले नेपाली काङ्ग्रेस जिल्लामा गुट उपगुट छैन। अब मैले भने यस्तो सबैलाई समेत चाहन्छु भनेपछि कहाँको गुट उपगुट भयो? म एक्लो गएको गुट उपगुटको कुरा हुन्छ यहाँ। त्यसै कारणले गर्दाखेरि अब तपाईँहरू उपरान्त यो विषयमा चाहिँ नि चिन्तित हुनुपर्ने कारण चाहिँ छैन। म आदरणीय नेताहरूजीलाई मैले विनम्रका साथ अनुरोध गरेँ। अर्को कुरो, अब हामी बधाई र शुभकामना धेरै खाएँ, हरेक दिन जस्तो बधाई र शुभकामना खाइरहेका छौँ। अब यो बधाई र शुभकामना कार्यक्रम आजबाट अन्त्य गरौँ। अब स्थानीय चुनाव आइसकेको छ। स्थानीय चुनावमा चुनावीमुखी नारा लिएर चुनावी अभियानमा चाहिँ आजैबाट लागौँ भन्ने म तपाईँहरूसँग विनम्रका साथ अनुरोध छ। कुनै पनि हालतमा यसपालिको यो स्थानीय चुनाव हामी जित्छौँ। 1 जित्छौँ, 2 जित्छौँ, 3 जित्छौँ, जित्नुपर्छ। त्यति मात्र होइन, प्रदेश पनि जित्नुपर्छ, 3 क्षेत्र जित्नुपर्छ। जसरी 4 तारा झन्डा हाँसेर बसेका छन् नि, त्यसरी नै यो हाम्रो अनुहार हाँसी तपाईँको चुनाव जित्ने। चुनाव जितिसकेपछि अर्को चुनाव नहुन्जेलसम्म पनि हाँसेरै अगाडि बढ्ने। अब हाम्रो हाँसो रोकिँदैन। त्यसै कारणले गर्दाखेरि मैले धेरै कुरा म तपाईँलाई भनिदिउँ, म जाल जेलको राजनीति गर्न जान्दिनँ। म प्रशस्त वक्ता मान्छे, म बोलीमा पक्का मान्छे। हेर्दै जानु होला, मेरो बोलीको निस्किसकेपछि नि फेरि त होइन, अरू जस्तो होइन। म बोलेको कुरा पुर्याउने मान्छे हो। म जितेन्द्र कुमार श्रेष्ठ भनेको यसरी लिनु होला। मेरो कुनै स्वार्थ छैन, मात्र नेपाली काङ्ग्रेसको सङ्गठन मेरो स्वार्थ हो। यो सङ्गठन सुदृढ गर्नको लागि, यो सङ्गठन बनाउनको लागि तपाईँको सबैको स्वार्थ चाहिँ यसैमा चाहिँ समाहित हुनको लागि मैले विनम्रका साथ अनुरोध गरेँ। लामो समयदेखि हामी यहाँ बसेका छौँ। अब धेरै कुराहरू यहाँ आइसकेका छन्। अब मैले तपाईँहरूसँग अगाडि अब यी कुराहरू राख्दै गर्दाखेरि अब म पनि खाना खाएको छुइनँ। तपाईँलाई 11 बजे बोलाएँ, सायद तपाईँले पनि खाना खानुभएको छैन होला। हामीसँग धेरै ठुलो त यहाँ चाहिँ हामीले व्यवस्था गरेका छैनौँ, मात्र चिया र चाहिँ बिस्कुटको व्यवस्था गरेका छौँ।
आउने दिनमा यदि लामो समय यसरी चाहिँ कार्यक्रम हुने भयो भने त्यसबेला चाहिँ नि साधारणतया भोजनको व्यवस्था पनि गर्ने तपाईँहरू समक्ष मैले वचन पनि दिएँ र अब यो अन्त्यमा जाँदा जाँदै धेरै कुराहरू गर्नु छ तैपनि अब मैले अघिदेखि भनिसकेँ मेरो कुनै किसिमको चाहिँ नि तपाईँहरूसँग चाहिँ नि पूर्वाग्रह छैन। यस तपाईँहरूले मलाई सहयोग गर्नुहोस्। मेरो तपाईँहरूसँग कुनै कुरा गरिरहेको छैन, रहने छैन र विशेष गरिकन अघि आदरणीय चाहिँ नि नेता चाहिँ नि खान दाइले एउटा चाहिँ नि यहाँ कुरो उठाउनु भयो 33%को कुरा। अब हामी ललितपुर जिल्लामा 4 जना आदरणीय केन्द्रीय सदस्यहरू त एजिटिज हामीसँग अहिले छँदैछ र विशेष गरिकन अझ त्यो 15% महिलाको विशेष चाहिँ नि त्यहाँ चाहिँ नि अब आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि हामीसँग ललितपुर जिल्लामा धेरै महिला नेतृत्वहरू हुनुहुन्छ। यदि मिल्छ भने फेरि एकजना चाहिँ नि केन्द्रीय सदस्य ललितपुर जिल्लाबाट महिला नेतृत्वलाई ल्याइदिनु हुन पनि तपाईँसँग चाहिँ विनम्रका साथ अनुरोध गर्दै यो आजको यो चाहिँ बधाई र शुभकामना कार्यक्रममा यहाँहरू आइदिनु भयो, पालिदिनु भयो। यो बधाई शुभकामना कार्यक्रममा जो आदरणीय नेताहरू हुनुहुन्छ उहाँहरूलाई बधाई पनि दिँदै शुभकामना दिँदै आउने दिनहरूमा पनि तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो अहिले सानो यो चियापानमा सरिक हुन तपाईँहरूसँग विनम्रका साथ अनुरोध गर्दै म बिदा भएँ। धन्यवाद। जय नेपाल।